Namaste, welcome back to my channel. I'm going to show you my channel. अघि भक्खर दोकानदेखि किन लिएको हो के बिर्सेछु त भइराख थियो कि अघि दोकान जाँदाखेरि के बिर्सेछु भन्दाखेरि चाहिँ यहाँ चाहिँ आलु चाहिँ छ हो तर सानो सानो आलु मात्रै छ खास चाहिँ आलु चाहिँ मलाई ठुलो चाहिएको थियो है त्यो डल्लो डल्लो त्यो काट्नुको लागि के हो चाहिँ अब यो सानो आलुसँग काम चलाउनु पर्यो अब यसलाई चाहिँ म कसरी काट्छु भनेर चाहिँ मेरो दिमागमा आएको छैन कि तर भए पनि अब हेरौँ न पारेन है कहाँ पार्छु आउनु छ त अन्त उयो यहाँ भयो त अन्त जान्छ नि लुज भएछ है तपाईँले पो झन् अफ गर्नु भयो त होइन भयो यहाँ रेडी भइरहेको छ प्याज कति दिन बाद देख्नु भएको होला किनकि ऊ घर गइरहेको थियो हो अन्त उसको चाहिँ इक्जाम चल्दैछ त्यही भएर चाहिँ त्यही भएर चाहिँ अब उसको इक्जाम हुँदैछ डिसेम्बर डल्लै इक्जामै हुन्छ आजदेखि स्टार्ट छ उसको इक्जाम चाहिँ त्यही भएर चाहिँ इक्जाम गर्नु जान आँटेको छ आलु चाहिँ मैले यता काटिसकेको छु त्यो काटेको कटिङ हेरिहाल्नुहोस् न फेरि बिहोस् होला जस्तो छ त्यो दिन चाहिँ भिडियो चाहिँ हालेको थिएन किनकि मेरो पनि टेस्ट हुँदै थियो अब सबैको टाइम हुन्छ होइन इन्जोय गर्ने पनि टाइम हुन्छ अब लगाउने पनि टाइम हुन्छ होइन अन्त पढ्ने पनि टाइम हुन्छ अब फर्स्ट नभए पनि पास त हुनु पऱ्यो नि त अनि त्यही भएर चाहिँ अब त्यही कारण के भन्छ तिन दिन लगातार त्यो पनि एक दिनमै दुइटा सब्जेक्ट थियो होइन त्यही भएर लगातार इक्जाम गर्दै थियो भ्याएको पनि थिएन केही गर्नु पनि होइन त्यही भएर चाहिँ आज चाहिँ म फ्री टाइममा चाहिँ छिटो छिटो आज चाहिँ बिहानै मैले भ्लग बनाएको यो चाहिँ 10 बज्न आँटेको छ अन्त यो बनाइसकेर चाहिँ म छिटो एडिट सेडिट गरेर चाहिँ हुन्छ 5-6 बजी चाहिँ अपलोड गर्नेछु है यहाँ टमाटर प्याज लसुन खोर्सानी र आलु चिज हो अन्त यहाँ मैले करी चाहिँ अब मैले बाल्न आँटेको कस्तो हुन्छ त मलाई याद छैन एकदमै है आफै त पकाएको छुइनँ कहिले पनि तर मलाई कुनै पनि कस्तो खानु मन परिरहेको थियो अगाडि भने तपाईँलाई इफ मिस्टेक भयो भने चाहिँ प्लिज भन्नुहोस् होला है फेरि खानापिनाहरू त्यस्तो मजाले अब हुन्छ त्यस्तो मिठो त पकाउँदैन नि त म आफैले खाने लायकको मात्रै पकाउँछु बरु घर सफाहरू गर्नु हो अन्त भाँडा धुनुहरू चाहिँ सक्छु कि खानाहरू चाहिँ अलिकति त्यस्तो पाराउँदैन तर भए पनि हेरौँ हुन्छ भनेर है खानुपर्छ हो अन्त आलु खनाइदिन्छु यसरी बोक्रा चाहिँ तासेको छैन किनकि मलाई बोक्रा चाहिँ हुन्छ पिल नगरेको म त्यतिकै मनपर्छ मलाई चाहिँ आलुको चाहिँ त्यहाँदेखि चाहिँ हाल्छु म टमाटर प्याज खोर्सानी मेन हो फेरि है खोर्सानी छैन भने त के भन्दा चाहिँ भएको र नभएको एउटै हो चक्कै हालेँ लसुन पनि मैले यसरी अन्त अब हाल्छु म तेल तेल कम्ती हाल्छु भाइ त बेसी मन परेन कम्ती के हालेको छु मन पऱ्यो रङ खोर्सानी पनि अलिक हाल्नु पऱ्यो रङ खोर्सानी चाहिँ ल ए नुन हाल्नुपर्छ नुन मेन हो मेन नुन चाहिँ अलिक यति हालेर बरु भरे पुगेन भने हाल्छु भने यति मात्रै हाल्नु पऱ्यो लास्टमा चाहिँ पानी हालेर छोपिदिन्छु ल त पानी पनि भयो करी छोपिदिन्छु त्यहाँबाट चाहिँ यो अलिकति बग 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 उम्लिन थालेपछि त्यसको बादमा चाहिँ चिज हाल्छु हो ल अलिकति उम्लि ल भोक पनि लाग्दैछ किनकि अरू बेला चाहिँ म छिटो खाना खाइहाल्छु म त के सबैजना आधीजनाले त खाइसक्नु भयो खाना मम्मी र मैले मात्रै खाएको छैन हो अन्त लाग्दैछ अहिले चाहिँ कहिले पाकेर खाने भइसक्यो पेमा दाछी होइन केवा दाछी हो के हो यो त पानी नै पानी छ त होइन उमाल पानी अलिक बेसी भएछ कि त ठिकै हुन्छ अन्त यो चिज हाल्छ नि अहिले आलु पनि पाक्नु पर्यो होला नि हजुर कस्तो त पनि खानुहुन्छ होइन म मिठो भए खान्छु मिठो भएन भने त अब बाहिर बोटुकोमा हालिदिन्छु त्यतिसम्म नभन्नु है छोरीले बनाएको त्यो मान्छेहरूले यो चिज चाहिँ काँचै खान्छ नि काँचै मतलब अब त्यही खान्छ नि म खान्छ सक्दिनँ ठ्याक्क भइहाल्छ नि साथीहरूले कतिजना खान्छ क्या
아직 굶굶 얼마 짜한데 너무 썩나. 아니 그것도 맛있어. 에 멈지야 너 그거 빠는 데서해. 너 걸? 선크림 달라 나팔로. 에. 남자 엄마 러브티 진짜. 더 써. 더 써. 안티데. 미친 거 멈지야 안 봐. 이거 에어 스테나 이거 미친 거 멈지야. 미르 보이니리. 이거 가슴에 저 네일 폴리스 깔어. 텔레 저 전도 이거 깔어 저 아까 멈지야 또 라가 전도 돌리 파야 저기. 깔려는 된 돌리고 왔다. 에? 좀 사과 걸 사과 그거 알아요? 아주 아주 매다. 사케. 미르 타나 하자 거기 되니요. 응? 타나 하다 보다 싫어 진짜 나서 돈스. 봐. 아미냐 저기 또 팀이다 아주다. 응? 응? 저리 또 팀이다. 뭐냐? 야 이제 우리 수트 놀라기 라이가 따라 왔다 봤대요. 봤어 봤어. 야 봤어 봤어. 야 봤어. 에 아주 이제 봤어. 아 왔다 봤다. 몸에 어디 봐라 봤어 나이나. 아주 저 멀리 봤어 말이야. 나 봤어 봤다 봤게. 나 자루를 걷다 너 걸어 마야 되기. 아주 이게 막 봤어 눈 만드네 돼. 아니 자루 마이나 봐라 유니 가리고 기 봤어 사이리 이제. 미루 가리 미루 푸쭈 미루 시간에 아차 이 시간에 해요. 빨리 시간에 가서. 응. 메로 푸쭈. 메로 칼로라이. 노노 바찰라이 나불라이. 나제 글라스 라가라 가자는 박티요. 글라스 라. 도터레 भन्नु भएको छ. 테스트마 चाहिँ कन्टीन्यू लाउनु भन्नु भएको छ. 테스트가는 뭐 저 कन्टीन्यू 라우스 아까 저 남래 있어. 아스티 해주 체크 거래고 일단은 람로서 거미만 잔로 스톱해로 이스피셜 닥터로 온서 와 닥터로 보리레 가다 타바이어고 비만 보니 와고 보리레는 타바이어로 자티 보나서 닥터로 이티 람로 거미도 람로서 메로 부라카자 아카 올리프로드니 바라 닥터디 헌가 카티 아이나 맞아 타라 닥터로 보리제 에스토 사라 다미에레 레디스 아카제 레디스 와이가 다인 바가라 아이가 보리 에스토니 타보 डक्टरहरुले चाहिँ बिमारी जान्छ बिमारी कस्तो सारो हुन्छ हैन कति दुखेको हुन्छ हैन तर डक्टरहरुले चाहिँ बोली राम्रोसँग बोल्दियो भने चाहिँ त्यो बिमार पनि जाति हुन्छ नि त अब रुट प्रकारले बोल्यो भने त त्यो दुखेको अब प्रेसर भएर जान्छ सपोज हैन अब रिसर्च त बेउराले अब चेकअप गरेर उयो गरेर कराउँदै गरे त झन् प्रेसर हाई भएर अलिकति झन् बेसी बिमार हुन्छ नि त तर यति सारो राम्रो बोली वचन हालेको अब आँखाको डाक्टर धेरै हैन उले अब तीन चार अहिले सम्म चाहिँ उले 10 जनालाई चाहिँ भनिसक्यो यति सारो राम्रो बोली चाली भनेर हैन त्यसैले उसको आँखा चाहिँ अलिकति मधुरो भएर गएको थियो घरमा आउँदा चाहिँ उसको आँखा चाहिँ क्लियर भएर आएछ त्यसरी बोलेन सबैजनाले उहाँले त्यसरी नै बोल्नु हुँदोरहेछ कुन चाहिँ हस्पिटल गभर्मेन्ट एसटिएम तल सुलेखा हजुर खुसी लाग्यो मलाई चाहिँ अब चाहिँ म प्राइभेट जाउँ न म गभर्मेन्टमै जान्छु किन पैसा पनि बाँच्छ नि गभर्मेन्ट फ्री हो गभर्मेन्ट सरकारले यति साह्रो फ्री दिएको छ तर हामी चाहिँ प्राइभेटमै कुद्छौँ किन प्राइभेट जानु गभर्मेन्टमा फ्री छ भनेर चाहिँ म चाहिँ गभर्मेन्टमा फेरि म सोमबार पनि जाँदैछु अलि यहाँ दबाई लाउनु छ सोमबार चाहिँ साथी लिएर आउनु भएको छ अस्ति बुढीले प्राइभेटमा देखा भनेर यसो छड्के देख जस्तो साथी यहाँ यता खर्च पुरा गरे प्राइभेटमा त्यसमाको 10,500 लाग्यो हजुर यहाँ त एक पैसा लाग्दैन खालि आफ्नो गाडी लग्यो देखा आयो त्यति त हो हजुर अबे ए यहाँ मेरो आलु चाहिँ झन्डै पानी सुकेर डढेछ है अब चाहिँ चिज हालिदिन्छु माथिबाट कस्तो भएछ मम्मीले चाहिँ कम्ती खानुहुन्छ नि कम्ती आलु बेसी खानु हुँदैन नि त मम्मीले त्यही भएर चाहिँ चाख्नुहोस् त कस्तो भएछ दामी हो मिठो भयो के भयो भुट्निस डिस हो मिठो भएछ एकदम बनाइसियो अघि मैले हेर्नु भ्याएन मैले यसमा मैले देखाएको छु नि भिडियोमा हेर्नु न भरे ब्लगमा हेर एकैचोटि अन्त म पनि खान थालेको भोक लाग्यो मलाई पनि हो मेरो बिट्टुलाई पनि यहाँ राख्छु नि बस ल बस बस तिमी त अघि मासु पनि खायो भात पनि खायो ल हेरी चाहिँ बस्छ नि यसरी हामीले बानी बिगारेको तर त्यो खाँदै पिसे क्या लिएर हामीले बिगारेको मिठो मिठो लाग्यो हातमा जादु छ क्या मेरो त मलाई मिठो लाग्यो एक दुईजना भुटानिसको भुटानको केटाहरूलाई चाहिँ पटाउने रहेछ तैँले पेमा ताची के अरे के ले अरे मम्मीले मिठो भनेपछि त अब ल त्यसमा पत्ता नि त मिठो रहेछ भनेर
तुरै सके नि घाम लाग्यो भनेर यसो घाम ताप्नको त घामै लागेको छैन रहेछ हौ छैन घामै घामको नाम निशान छैन तर यहाँतिर त अलिकति घाम ढिलो नै आउँछ कि अर्को जग्गा भन्दा त एक दुई बजी आउँछ होला हौ अहिले त कति 11 त बज्दै रहेछ के बजाची पनि उयो के भन्छ खाएर खाइ पनि सक्यो अन्त मिठो पनि लाग्यो मलाई त हो तपाईँहरूलाई पनि कस्तो लाग्यो भिडियो प्लिज कमेन्टमा भनिदिनुहोस् होला है आजको भिडियो एकछिनमै राख्छु है अन्त किनकि अब म पनि अब नगिँदै गर्नु छ प्लस अब चाहिँ म भिडियो अलिकति बेसी नै हाल्छु होला अरू बेला भन्दाखेरि चाहिँ किनकि अस्तिसम्म त मैले तपाईँलाई भनिहालेँ मैले टेस्टहरूको कारणले गर्दा चाहिँ हाल्नु पाएको नै थिएन हो अब सबै सकिसक्यो टेन्सन पनि सकिसक्यो कलेजहरू त लाग्छ तर पनि अब भिडियोहरू चाहिँ हाल्छु होइन बाबुले कति क्युट कोक लागेको छ यता हेर्नु न ए हो होइन ए हो ए यो पायो भने त्यो ठुलो किन्यो सानो फ्री अरे पहिला चाहिँ मैले पनि त्यो स्याम्पो किन्दाखेरि चाहिँ यहाँ होइन कत्रो चाहिँ स्याम्पो चाहिँ फ्री भएको छ एक केजीको स्याम्पो किन्दाखेरि चाहिँ यो स्याम्पो फ्री भएको दुई दिनमा सक्ने रहेछ त है लामो कपालमा त उयो के भन्छ पहिला चाहिँ यो कोकमा चाहिँ हामीलाई दिवाली पहिलाको सालै मम्मी दिवालीको अफरमा चाहिँ यो कोकसँग चाहिँ ग्लास फ्री दिएको थिएँ एउटा है अन्त मम्मीले चाहिँ त्यो ग्लास पुरा मन पर्छ कि त्यही ग्लासको लागि चाहिँ होइन छवटा कि कतिवटा कोक किनेको ठुलो बटरको दसवटा छ हो दसवटा किने कोक दसवटा किनेर चाहिँ अन्त दसवटा ग्लास छ नि एउटामा चाहिँ दुईटा पनि दिएको छ हो ए हजुर एउटामा चाहिँ एउटा है अनि फेरि एउटा पाउँदा चाहिँ 12 ग्लास छ मेरो त्यहाँ कोक किन्नु गएको गएको भएको नि हामी त त्यो ग्लासको लागि चाहिँ क्युट न क्युट लागेर त्यो ग्लास चाहिँ कि तपाईँको चारपटक लाउनु भनेको छ नि डक्टरले हजुर यो चाहिँ हुन्छ भोलि लाउनु भनेको छ एकदम राम्रो हुन्छ है त्यसको लागि म दबाई लाउनु भएको हुन्छ दुईपल्ट हुन्छ हुन्छ अन्त अब भिडियो चाहिँ यति नै थियो हो अन्त अब तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनुहोस् होला है अन्त लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला नेक्स्ट भिडियोमा भेट्छु बाई बाई